चिनिया मित्रहरूको चासो चाहिँ पार्टी नफुटे हुन्थ्यो, देशमा राजनीतिक स्थिरता भए हुन्थ्यो, ताकि जसले गर्दाखेरि नेपालमा आर्थिक सामाजिक विकास हुन्छ, जनताले सुख पाउँछन्, राष्ट्र अलि समृद्धितिर जान्छ भन्ने चासो चाहिँ उहाँहरूको भएको बुझिन्छ। मिल्न सक्ने छ कि नहुने, के भयो भने त्यो संसद पुनस्थापना हुनुपर्छ हजुर, होइन? त्यसपछि अब त्यसो गर्नु चाहिँ अलिकति गल्ती भयो होला, आत्मालोचना गर्नुपर्छ केपी गौडाले। त्यति भयो भने पुग्छ फेरि आलो पालो प्रधानमन्त्रीको अध्यक्षको कुराहरू? त्यो त हामी पार्टी बसेर बैठक बसेर निर्णय गर्छौँ। अस्ति त हामीले आलो पालो होइन 5 वर्षको निर्णय दिएछ। अनि अन्य देशबाट केही त्यस्ता चासोहरू प्रकट भयो भने लो विदेशी हस्तक्षेप हो, प्रतिक्रियावादी षड्यन्त्र हुन थाल्यो भनेर कुर्लने, यो चिनिया चासो जुन देखिरहेको छ यो पनि त एक किसिमको हस्तक्षेप होइन? र प्रमुख आएर प्रधानमन्त्रीलाई साथ परेर आउने, रातभरि भेट्ने अनि फर्केर जाने, ती के कुरा भए? त्यो पार्टीलाई थाहा छैन, सरकारले बाहिर ल्याएन, कुटनीतिक कुनै प्रतिनिधि छैन, राष्ट्रपति ज्यूले चाहिँ अध्यादेश जाँदा एक मिनट पनि कुर्न नपर्ने सदर गरी होइन, अनि एउटा विशेष अधिवेशनको आह्वान गर्दाखेरि चाहिँ 6 घन्टा पनि दर्ता नगर्ने, के यो साँच्चै संवैधानिक राष्ट्रपति हो होइन? त्यो अनि तपाईँले बुझ्नु भएको छ कि वैशाखलाई तोकेको मितिमा चुनाव हुन्न, लेखेर राख्नुहोस् ल। सबैले भन्छ, मैले हाइपोथेटिकल्ली यो हुँदै हुन्न, यो पुनर्स्थापना हुन्छ भन्ने मेरो विश्वास हो, त तपाईँको हाइपोथेटिकल क्वेसनको मेरो एन्सर के भने यो चाहिँ चुनाव हुनका निम्ति होइन। नमस्कार, सुनौलो नेपालको यस संवादमा यहाँहरू सबैलाई स्वागत छ। नेकपा एकीकरण प्रक्रियादेखि नै विभाजनको मनोदशाबाट गुज्रिरहेको थियो। पूर्व माओवादी र पूर्व एमाले मिलेर एक बनेको नेकपामा एक वर्षपछि नै आन्तरिक किचलोहरू सार्वजनिक हुन थालेका थिए र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको यो कदमपछि नेकपा औपचारिक रूपमा विभाजनको दिशामा अघि बढेको छ। नेकपाको विवाद र अहिले नेकपाको फुटको औपचारिक घोषणा हुने क्रममा फेरि एकपटक हाम्रो उत्तरी छिमेकी चिनबाट एउटा उच्च स्तरीय प्रतिनिधिमण्डल पनि नेपाल आएको छ। भनिँदै गर्थ्यो कि नेकपाको एकतामा पनि चिनिया सद्भाव भनौँ, नेकपा पङ्क्तिले भन्दाखेरि चिनिया सद्भाव अथवा चिनिया चासो देखिँदै आएको थियो र त्यसबीचमा नेकपाभित्र यो बिचमा जति पनि विवादहरू सिर्जना भए ती विवाद मिलाउने क्रममा पनि चिनिया अग्रसरता एकदमै देखिएको थियो। अहिले फेरि नेकपाको चाहिँ औपचारिक विभाजनको दिशातिर अघि बढ्दै गर्दा चिनिया टोली आएको छ। हामीले यी समग्र नेकपाको विवाद, नेकपाको एकता प्रक्रियादेखि सुरु भएको विवाद र अहिलेको यो औपचारिक विभाजनको दिशासम्म आइपुग्दाका घटनाक्रम र अब के हुन्छ भन्ने सन्दर्भमा आजको कार्यक्रममा नेकपा स्थायी कमिटी सदस्य पम्फा भुसाललाई निम्ताएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। भूपी शेरचनको हामी भन्ने कविता पढ्नु भएको छ है? हामी कहिल्यै आफू खुसी मिल्न नसक्ने होइन, आफू खुसी छुट्न पनि नसक्ने, एउटा पुरानो क्यारम बोर्डको गोटी जस्तो स्ट्राइकरद्वारा परिचालित, अहिले नेकपाको विवादको यो उत्कर्षमा पुगिरहँदा औपचारिक घोषणा मात्रै हुन बाँकी छ तर विभाजन त लगभग स्पष्ट हुँदै गइरहेको सन्दर्भमा फेरि चिनिया टोली आएको छ। चिनिया चासोहरू के रहेछ तपाईँहरूसँग पनि छलफलहरू भइरहेको छ, तपाईँको अध्यक्षहरूसँग होइन, राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग उहाँहरूले छलफल गरिरहनु भएको छ, कसरी आएको छ अहिले यसपटकको चिनिया चासो? चिनिया कम्युनिस्ट पार्टीसित हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको भाइचारा सम्बन्ध छ, अनि भाइचारा सम्बन्ध भएपछि एक अर्को पार्टी विषयबारे सामान्य चासो जिज्ञासा हुने कुरो एकदम स्वाभाविक हो। यो कुनै एक देशले अर्को देशमाथि होइन कि समान हैसियतमा बुझ्ने एउटा पार्टी र अर्को पार्टी दुईवटा देशको, अनि त्यो सम्बन्ध हाम्रो बडो राम्रो सधैँ, कहिले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेपालको टिम त्यहाँ जाने, कहिले नेताहरूको, कहिले कार्यकर्ताहरूको, अनि कहिले उहाँहरू आउने। लास्ट इयर हामीले जोइन्ट स्कुलिङ पनि चलाएको थियौँ, त्यसैले हाम्रो राम्रो सम्बन्ध छ, सौहार्दपूर्ण सम्बन्ध छ, गाढा सम्बन्ध छ भन्न पनि सकिन्छ। अनि त्यसैले अनि यति बेला दुई ठुला कम्युनिस्ट पार्टी
जोसित पहिले नै चिनेको कम्युनिस्ट पार्टीको दुईटैसित सम्बन्ध थियो, मिलेर एक हुने र जनताको जनमत चाहिँ एकदमै अपेक्षा गरे भन्दा पनि अझ धेरै अभिमत पाएको पार्टी, सबै हाम्रा मित्रहरू खुसी थिए, चिनिया मित्रहरू पनि खुसी थिए। यहाँले पृष्ठभूमिमा भने जस्तै हाम्रो पार्टीमा आन्तरिक केही समस्या थिए, बहस थिए, एक ढङ्गले अन्तर्सङ्घर्ष थियो, त्यसप्रति पनि चिनको चासो हुनु स्वाभाविक हो, आफ्नो एउटा भाइचारा पार्टी के भएछ भन्ने कुरा। अहिले हठात जनताले दिएको अभिमत 5 वर्षला हो, संविधानको व्यवस्थामा संसद विघटनको कतै पनि प्रावधान छैन, त्यसैले हामीले यसलाई गैर संवैधानिक भनेका छौँ। यो कदम भएका कारणले यो गैर लोकतान्त्रिक पनि हो, गैर संवैधानिक पनि हो, र यो न पार्टीमा छलफल न संसदमा छलफल, त्यसैले यो चाहिँ एक ढङ्गले संवैधानिक कु हो, हठात एउटा मनोइच्छाको अभिव्यक्ति पनि हो, विभिन्न ढङ्गले हामीले परिभाषा गरेछौँ। त्यसो गर्दाखेरि उहाँहरूको चासो चाहिँ आजसम्मको भेटघाट, आज हिजो राष्ट्रपति, आज प्रधानमन्त्री, त्यसपछि चाहिँ हाम्रै पार्टीका 3 जना पूर्व प्रधानमन्त्रीलाई भेटेछ, कमरेड प्रचण्ड, कमरेड माधव नेपाल र अनि दिउँसो कमरेड झलनाथ खनाललाई। अब भेटघाटका धेरै डिटेल विषय त मलाई पनि थाहा छैन, नेताहरू व्यस्त हुनुहुन्छ, तर मैले संक्षिप्तमा बुझ्दा एकता अझै सम्भव छ कि छैन, अनि यो संसद जो विघटन भएको छ, अदालतको विषय छ, यसको पुनर्स्थापना सम्भव छ कि छैन, उहाँहरूको अलि बढी 2 चासा भएको कुरा बुझेँ मैले। जस्तो तपाईँहरूको पार्टीको एकताको प्रक्रियामा पनि, एकताको चरणमा पनि चिनियाहरूको सद्भाव थियो, तपाईँहरूले भनिने सद्भाव भनौँ अथवा चासो थियो। यो चाहिँ के थियो, तिमीहरू एकता गर त्यो गर कसैको होइन, त्यो बेला चाहिँ वास्तवमा कस्तो थियो भने जनताले त सधैँ चाहे यो उही नामका 2 कम्युनिस्ट पार्टी भन्दा त मिलेर आइदिए हुन्थ्यो भन्ने सबैलाई थियो, अनि पार्टीका कार्यकर्ताले पनि त्यो चाहना रहन्थ्यो, नेताहरूले त्यो वस्तुगत आवश्यकतालाई समयमा पहल कदम लिनुभयो, एकता भयो, राम्रो भएको थियो, त्यसलाई सबैतिरबाट राम्रो भन्ने थियो, सायद चिनिया साथीहरू पनि खुसी हुनुभयो होला। तर हाम्रो एकतामा कतै पृष्ठभूमिमा कोही हाम्रा भाइचारा पार्टीहरू बसेर भएको भने होइन, तर बिचमा जसरी दुईजना अध्यक्ष बिचहरू पटक पटक विवादहरू सिर्जना भए, त्यस क्रममा नेपाल स्थित चिनिया राजदूतको दौडधुप, राष्ट्रपति कार्यालयदेखि लिएर प्रधानमन्त्री पार्टीका अध्यक्षहरू, वरिष्ठ नेताहरूसम्मलाई भेटघाट, त्यो त प्रत्यक्ष देखिने त्यो त्यो चाहिँ हाम्रो कहाँनिर गएर भएको थियो भने गत माघमा केन्द्रीय समितिको बैठक बस्यो, बडो शानदार ढङ्गले पार्टी एकता भए, यताको सबभन्दा राम्रो केन्द्रीय समितिको बैठक थियो त्यो, अनि महाधिवेशनको झल्को दिन्थ्यो त्यसले, तर त्यसपछि त्यसका निर्णय लागू नहुँदै ठ्याक्क कोभिड आयो, अन्त देश एउटा कोभिडको महासङ्कटमा थियो, किनकि एउटा मानसिक ऊ थियो, त्रास थियो त्यो बेला चाहिँ, अहिले पनि दिनमा 500-700 भनेको निम्नतम हुन्छ, केही पनि लाग्दिनँ हामीलाई, तपाईँ हामी पनि भेट्छौँ है, कहीँ ठाउँ तपाईँहरू जानुहुन्छ रिपोर्टिङ आदि इत्यादि छैले आफ्नो, हामी पनि जान्छौँ त्यही ढङ्गले, तर एउटा मान्छेले पनि भएको थिएन, तर कोभिड भनेको एउटा आतङ्क थियो, हामी त्यो त्यस्तो भएको बेलामा लागेको थियो कि अब यो यसको सामना कसरी गर्ने, यसले पार्ने अर्थ सामाजिक प्रभावलाई कसरी लिने, अनि एउटा कालखण्ड नगएर यो निको हुन्छ, त्यसपछिको पोस्ट कोभिडको हामीले राष्ट्र अर्थतन्त्र समाजलाई कसरी लिएर जाने, पार्टीमा गम्भीर छलफल हुनुपर्छ भन्ने हामीलाई लाग्थ्यो। तर एकदम आश्चर्यजनक जस्तो लाग्ने गरेर चाहिँ गत वैशाख 8 गते चाहिँ 2 अध्यादेश जारी भए, दल विभाजन सम्बन्धी अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेश, त्यो बडो अप्रत्याशित लाग्यो। हामी पार्टीका थाई समितिका सदस्यले हामीले त्यसको एकदमै व्यक्तिगत कन्ट्याक्ट गरेर अनि 20 केन्द्रीय सदस्यले चाहिँ हामीले त्यसको विरुद्धमा वक्तव्य दियौँ र तुरन्त बैठकको अपिल गऱ्यौँ, त्यो अध्यादेशहरू त खारेज भए 3-4 दिनमा। हाम्रै माएको बैठक जेठ 9-10 गते 15 दिनमा बैठक राख्नुपर्छ, तर असारमा गएर बैठक सुरु भयो, तर असार साउन भदौ गरेर बल्ल सक्यो,
अनि हामी पछिल्लो वर्षमा थियौँ हामी बैठकै बिचमा हुँदाखेरि पनि केही समस्या पार्टीमा फेरि पैदा भएको थिए अनि त्यो बेला पनि के हो भन्ने जस्तो मान्छेलाई लागेको बेला चाहिँ उहाँहरूले सायद चासो लिनु कता कता भेट्नुभयो मैले आफै त कसैलाई पनि भेटिनँ अनि उहाँहरू चाहिँ कस्तो बुझिन्थ्यो भने पार्टी एकता चाहिँ बचिराखोस् भन्ने थियो एउटा दोस्रो चाहिँ राजनीतिक स्थिरता कायम होस् नेपालको आर्थिक विकासको निम्ति चाहिँ राजनीतिक स्थिरता जरुरी छ चिनको विकास हुनुका अरू राजनीतिक नेतृत्व त्यसले अगाडि सारेका अर्थसामाजिक नीति त हुने भए तर त्योभन्दा पनि महत्त्वपूर्ण कारण चाहिँ के हो भन्दाखेरि 1949 चिनिया जनवादी क्रान्ति सम्पन्न भए यता त्यहाँ धेरै ठुला मतलब मतभेद अन्तर्सङ्घर्ष अन्तर्विरोध हुँदै हुँदै अहिलेको अवस्थामा पुग्दाखेरि भएको चिनको उहाँहरूको अनुभव हामीले पनि इतिहासबाट देखेको के हो भने पार्टी चाहिँ कहिले फुटेन जस्तो नेपालमा त्यसो गर्दाखेरि उहाँहरूले पार्टी नफुटोस् राजनीतिक स्थिरता कायम होस् र त्यसले चाहिँ देशको आर्थिक विकास हुन्छ जनताले सुख पाउनुहुन्छ भन्ने उहाँहरूको चासो भएको हामीले बुझ्छौँ है बरु सुझावका रूपमा गर भनेर डिक्टेट गर्दैनन् कुनै बेला कम्युनिस्टहरूको फर्स्ट इन्टरनेसनल सेकेन्ड इन्टरनेसनल थर्ड इन्टरनेसनल विघटन भएको त्यो बेला चाहिँ सबै त्यहाँ निर्णय भएपछि सबै देशका कम्युनिस्ट पार्टीले निर्णय गर्थे होइन तर पछि त्यो थर्ड इन्टरनेसनल भयो अहिले चाहिँ कसैले यो गर भनेर डिक्टेट चाहिँ कुनै पनि देशको पार्टीले कुनै पनि देशकोलाई गर्दैन तर हाम्रा मित्रहरूको चिनिया मित्रहरूको चासो चाहिँ पार्टी नफुटे हुन्थ्यो देशमा राजनीतिक स्थिरता भए हुन्थ्यो ताकि जसले गर्दाखेरि नेपालमा आर्थिक सामाजिक विकास हुन्छ जनताले सुख पाउँछन् राष्ट्र अलि समृद्धितिर जान्छ भन्ने चासो चाहिँ उहाँहरूको भएको बुझिन्छ जस्तो हामी कहाँ एउटा अचम्म लाग्दछ खास गरी कम्युनिस्ट खेमाहरूबाट चाहिँ चिनियाहरूको चासोलाई चाहिँ हामीले हाम्रो आन्तरिक राजनीतिक मामिलामा होस् पार्टीको जीवन पद्धतिमा होस् सरकारका काम कारवाहीमा होस् चिनियाहरूको चासोलाई चाहिँ हामी सद्भावको रूपमा बुझ्ने अनि अन्य देशबाट केही त्यस्ता चासोहरू प्रकट भयो भने लो विदेशी हस्तक्षेप हो प्रतिक्रियावादी षड्यन्त्र हुन थाल्यो भनेर कुर्लने यो चिनिया चासो जुन देखिरहेको छ यो पनि त एक किसिमको हस्तक्षेप होइन बिल्कुल होइन हाम्रो भाइचारा सम्बन्ध भएको पार्टीले के हो भने यहाँ त चिनिया सरकार त आएन नि चिनिया सरकार त आएन चिनिया सरकारको प्रतिनिधिहरू चिनिया कम्युनिस्ट पार्टीको उपमहासचिव के उपमन्त्री आउनु भएको छ होइन भन्दा त सत्ताधारी पार्टी भयो सरकार भनेकै पार्टी पार्टी भनेकै सरकार जस्तो नै छ त्यो हो तर यहाँ चाहिँ के भने पार्टीका एउटा भाइचारा सम्बन्ध भएका पार्टीले एउटाले अर्कोलाई सुझाव दिने एउटाले अर्कोको समस्या बुझ्ने कुरालाई चाहिँ यो हस्तक्षेप भन्ने यस्तो त हाम्रो फेरि त्यही भारतमा कम्युनिस्ट पार्टी जस्तो पनि भाइचारा सम्बन्ध भएका पार्टी थिए हाम्रो होइन तर फेरि हाम्रो भारतको सरकारको काको यो कदमको हाम्रो विरोध हुन्थ्यो हामीले होइन कि त्यही हाम्रो भाइचारा सम्बन्ध भएका पार्टीले पनि आफ्नो सरकारको भारततिरबाट भाजपाको आउँदा त अलि ठुलै तरङ्ग हुन्थ्यो होला होइन होइन त भाजपा यस्तो त हाम्रो भाइचारा सम्बन्ध छैन नि हाम्रो छैन किनभने भाइचारा सम्बन्ध त के भने समान सिद्धान्त विचार कार्यदिशा मिल्नेहरूको हुन्छ त्यसैले भारतमा पनि भारतीय कम्युनिस्ट पार्टीहरू छन् उनीहरूसित हाम्रो भाइचारा सम्बन्ध हुनसक्छ तर भाजपा त हाम्रो राजनीतिक वैचारिक हिसाबले चाहिँ विजातीय हो त्यो जस्तो तपाईँहरूको एकता सुदृढ होस् नेपालको चाहिँ स्थिरताको पक्षमा होइन सामाजिक विकासको पक्षमा नेपालले फड्को मारोस् आर्थिक उन्नति गरोस् भन्ने चिनियाहरूको तपाईँले भनेको सद्भाव रह्यो होइन नेपालमा छ अनि अर्को कुनै पक्षको चाहिँ यो तपाईँहरूको पार्टी भन्ने चासो छ बिल्कुल छ किनकि गैर कम्युनिस्ट अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई चाहिँ नेपालमा यो ढङ्गको एउटा मिश्रित निर्वाचन प्रणाली भएको चुनाव प्रणालीबाट पनि कम्युनिस्ट पार्टी द्वितीय आउने केन्द्रमा सातवटा प्रदेशमा छवटा आउने 753 चाहिँ बहुमतभन्दा बढी उल्लिएको निद्रालाई आएन हो उनीहरू चाहिँ नेपाललाई कसरी फुटा नेपालको कसरी कम्युनिस्ट गर्ने त फुटाएर मात्रै सकिन्छ त्यसरी के गरेर फुट्छ भन्नेमा चाहिँ अँध्यारा कोठामा बसेर उनीहरूले षड्यन्त्रका ताना बाना बुन्ने त्यो उनीहरूको खेल हो तर अहिलेको नेकपाको विभाजनमा पनि
उनीहरूलाई नलागेको अनिन्द्रा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई नलागेको अनिन्द्राको पनि केही कारण छ भूमिका छ अहिले अहिले बडो आरामले निदाहन अहिले मैले आजै मैले बोल् बोल्दिनँ मैले केही अभिव्यक्ति मैले हिजो आज सरकारका केही मन्त्रीको सुनेको थिएँ त्यसले सो त बुझिन्छ जस्तो जस्तो एमसिसीको कुरा आएछ एमसिसीमा त्यो नभए आइपिएसको कुरा आएछ त्यो कुराले त बुझिन्छ नि हाम्रो पार्टीमा सहजै जस्ताको जस्तै एमसिसी हाम्रो पार्टीले स्वीकार्दैन गत वर्ष केन्द्रीय समिति चलेको बैठक होस् चाहे हामीले भदौमा सम्पन्न गरेको थाई समितिको बैठक होस् हाम्रो देशको राष्ट्रियता हाम्रो देशको जनताको हित यहाँको अर्थतन्त्रको हित र हाम्रो राष्ट्रियसित मेलखानी गरेर संशोधन र परिमार्जन गरेर मात्रै बल्ल कार्यदलले रिपोर्ट दिएको छ बल्ल एमसिसीबारे निर्णय गर्नुपर्छ भनेछौँ हामीले होइन अब एकचोटि जस्ताको जस्तै अहिले अहिले नै ल्याप्चै ल्याएर छिटोभन्दा छिटो एमसिसी पास गर्ने भन्ने कुरा त बडो बहसको विषय थियो त्यो पार्टीको मात्रै होइन राष्ट्र सिङ्गो राष्ट्रका जनताको चासो भएको विषय छ अब हिजो मैले यसो नै एमसिसी भन्दै गरेको देख्दाखेरि त कोही छ कि तारामै त भने जस्तो लाग्ने त्यसको मतलब त विश्व महाशक्ति अमेरिकाकै चासो देखियो होइन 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 अब त्यसो अमेरिका मात्रै छैन त्यसका मेम्बर अरू पनि छन् होइन त्यो उनीहरू पनि होला त्यसो मैले खालि अहिले यति भन्छु कि कम्युनिस्ट तपाईँले हाम्रो जस्तो यो भूराजनीतिक स्थिति भएको देश अर्थसामाजिक हिसाबले हामी एउटा अर्धसामन्ती अवस्था त मुक्त भयौँ हामीले अर्ध औपनिवेशिक भन्थ्यौँ एउटा खालको नव औपनिवेशिक स्थितिमा गुज्रेको देश अनि यहाँ चाहिँ विशुद्ध यो भूगोलले बाँधेको चार किल्लाभित्र सबै निर्णय आफै भएन भने जस्तो चाहिँ लाग्दिनँ यसपालि भारततिरबाट पनि केही विगतमा जस्तो चासोहरू प्रकट भयो होइन होला अब हामी त निर्णय गर्ने त्यो ठाउँमा छैनौँ तर तपाईँले चाहे हामीले संसदबाट सर्वसम्मत ढङ्गले पास गरेको नेपालको नक्सा र कालापानीको जमिन फिर्ता लिने हाम्रो अभियान होस् अनि त्यसमा अभिव्यक्त भएका भनाइहरू भारतका थल सेनाका प्रधान सेनापतिले नै दिएका अभिव्यक्तिहरू अनि पछि एकाएक र प्रमुख आएर प्रधानमन्त्रीलाई साथ परेर आउने रातभरि भेट्ने अनि फर्केर जाने ती के कुरा भए त्यो पार्टीलाई थाहा छैन सरकारले बाहिर ल्याएन कुटनीतिक कुनै प्रतिनिधि छैन आदिका कुरा भए अब पछि पनि हामीले सुन्यौँ बिजेपीको महासचिव हाम्रो विदेश विभाग प्रमुख चाहिँ आदरणीय माधव नेपाल माधव कुमार नेपाल हो तर उहाँलाई नभेट्ने कुन विदेश विभाग थियो थाहा थिएन अन्त के थियो अब त्यो थाहा भएन तर जे भए पनि अब्जेक्टिभली के भयो भन्दाखेरि सब्जेक्टिभली मेरो विचारमा धेरै थिए राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँ धेरै फ्याक्टरले काम गरेको हुन्छ तर अब्जेक्टिभली चाहिँ अब त्यो गर्ने कुरा चाहिँ केपी कमरेडले गर्नुभयो हुँदाखाँदाको संसद विघटन हाम्रो संविधानले दिँदै नदिएको अधिकारको दुरुपयोगबाट जे देशमा पैदा भएको छ यसले त कसलाई फाइदा भएको छ त जस्तो यसपालि चिनिया सद्भावको जादु चल्ने सम्भावना कतिको देख्नुहुन्छ होइन यसपालि भनौँ उहाँहरूको त एउटा के हो भनेर बुझ्ने कुरा भयो हुन्छ कि चासो राखेको कुरा हो तर मूलको चिज त फेरि हामी आन्तरिक जीवनमै हामी हो त्यसो गर्दाखेरि अब यो ठिक छ बाह्य चासोहरूलाई एकछिन पर राख्दै अब तपाईँहरू मिल्न सक्ने सम्भावना छ अझै पनि मिल्न सक्ने छ कि नहुने के भयो भने एउटा संसद पुनर्स्थापना हुनुपर्छ हजुर होइन त्यसपछि अब त्यसो गर्नु चाहिँ अलिकति गल्ती भयो होला आत्मालोचना गर्नुपर्छ केपी कमरेडले त्यति भयो भने पुग्छ फेरि आलोपालो प्रधानमन्त्रीको अध्यक्षको कुराहरू त्यो त हामी पार्टी बसेर बैठक बसेर निर्णय गर्छौँ अस्ति त हामीले आलोपालो होइन 5 वर्षको निर्णय दिएछ प्रचण्ड कमरेडले गत वर्ष मङ्सिर 4 गते दिनुभएको हाम्रो अस्ति कार्यदलको सिफारिसमा थाई समितिले सर्वसम्मतले भदौ 26 गते दिएछ 5 वर्ष सरकार चलाऊ भनेर तर प्रधानमन्त्री ओलीले त भनिरहनु भएको छ नि अब जनताको मत लिएर म आएँ अब कहिले पनि काम गर्न नदिने हैरान उहाँ झापाको एउटा क्षेत्रबाट चुनाव जितेर आउनेको मैले ललितपुरबाट जितेर आएको उहाँ देशभरिबाट प्रत्यक्ष निर्वाचन जितेर आएको प्रधानमन्त्री होइन पार्टीका घोषणा पत्रमा पार्टीले टिकट बाँडेर पार्टीका टिकटमा हामी जस्तै चुनाव प्रतिस्पर्धा गरेर जितेर आएको संसदीय दल बन्यो अनि दलले दल नेता बनाएर भएको प्रधानमन्त्री हो
उहाँ एकदमै कुनै जन्मजात तर उहाँले त भनिरहनु भएको छ नि त मेरो व्यक्तित्वको ओझले मैले नाकाबन्दी ताका लिएको अडानले मान्छेहरू मेरो त्यो राप तापले पग्लेर सबले सूर्यमा मतदान गरे अनि हामीले यति ल्याएको हौँ अहिले आएर चाहिँ मलाई नै यसरी उहाँलाई माइनस कसले गरेको थियो मैले भन्न खोजेको भोट सबभन्दा बढी भोट आएको थियो कि भन्दा पार्टी एकता हुन्छ भनेर जनताले देख कम्युनिस्ट पार्टी यसले एकता गर्छ भनेर कम्युनिस्टहरू देशभक्त हुन्छन् भनेर पनि हो त्यो पनि हो अनि देशभक्त छवि भएका सबै हो फेरि हामीले निर्वाचन पछिको प्रधानमन्त्री हो भनेर हामीले फोकसै गरेको उहाँलाई त्यो पनि हो फेरि फकत एउटा सांसद हो जापाको पाँच नम्बरबाट जितेको भन्नेमाथि पनि होइन उहाँले जितेपछि उहाँको नेतृत्वमा सरकार बन्छ अथवा भन्ने कुरा हामीले पहिले नै जनतालाई जानकारी दिएको हो त्यसो गर्दा त्यो पार्टी अब त्यो चुनाव ऊ जितेपछि दलको नेता भएपछि अब पार्टीभन्दा माथि दल पार्टीभन्दा नेता चाहिँ हुन्छ तपाईँ अहिले आफैले स्वीकार्नु भयो नि उहाँलाई भावी प्रधानमन्त्रीको रूपमा हामीले प्रस्ताव गरेर चुनाव जितेको भनेपछि त पाँच वर्ष त किचकिच नगरिकन चलाउन दिएको भयो हुन्थ्यो तर हामीले त दिएको त हो त तपाईँको त्यसमा अझ उहाँहरू आफैले पार्टी एकता गर्दाखेरि दुईवटा अध्यक्षले लिखित रूपमा आधा आधा समय सरकारको नेतृत्व गर्ने आलो पालो पार्टीको नेतृत्व गर्ने भनेर एकता गर्नुभएको हो तै पनि फेरि अझ के भन्दाखेरि प्रचण्ड कमरेले गत त्यो समय अगा भाइ भो यो तपाईँले पाँचै वर्ष चलाउनुहोस् मैले पार्टी सञ्चालन गर्छु भनेर माग्नुभयो सरकार चलाउनु हो पार्टी चलाउनु दिनु भएन किनकि पार्टीको के थियो भने बैठक आह्वान गर्दा दुईवटा अध्यक्षको सहमति मात्रै बैठक राख्न पाइन्छ बैठक नडाकेर उहाँ बिन्ती पत्र हाल्न जानु परेन तर प्रधानमन्त्री ओलीले नै पुष्पकमल दाहाल प्रचण्डले जुन एउटा राजनीतिक प्रस्ताव पेस गर्नुभएको थियो त्यसको काउन्टरमा लेखेको प्रस्तावमा भन्नुभएको छ कि मैले कार्यकारी अध्यक्ष दिएँ पन्ध्र दिनभित्र एकताको प्रक्रिया अगाडि बढाउनुहोस् भने खोइ त उहाँले के खालि कहिले कुन पद माग्न आउने कहिले कता कुर्सी सारिदेऊ भन्ने कहिले चाहिँ कुन चाहिँ यो राजनीतिक नियुक्तिहरूमा हिस्सेदारी खोज्न आउने त्यो भएर यो स्थिति सिर्जना भयो भनिरहनु भएको छ त्यो किन उहाँको व्यक्ति हिरो होइन कुनै राजा महाराजा हामीले बनाएको होइन हाम्रो पार्टी कम्युनिस्ट पार्टी लेनिनवादी सङ्गठनात्मक प्रणालीबाट चर्छ कमिटीको मात्र नेता व्यक्ति हो माथिल्लो कमिटीको मात्र तल्लो कमिटी हो अल्प बहुमतको मात्र अल्पमत हो होइन यो हाम्रो पार्टी सञ्चालनको भित्रमा पार्टीभन्दा माथिको होइन नि पार्टीभित्र कमिटीमा भोटिङ हुने हो भने उहाँको र मेरो बराबर भोटको अधिकार हो बराबर हो अनि त्यसो गर्दा त्यो दिएर पनि उहाँ त पार्टी फुटाउने अर्काको पार्टी फुटाउनलाई फुटाएर ल्याएर ल्याउनका निम्ति सांसद अपहरण गराउने जम्मै कति भएन त्यो बेला कसले अप्ठ्यारो गरेको थियो देश त कोभिडको एकदम त्रासमा बाँचेको थियो बैशाख 8 गते अध्यादेश ल्याउँदा के भएको थियो त्यसमा कसैले मागेको थियो बरु त्यो अध्यादेश आएपछि त्यसको विरोधमा गएको हामी अनि बैठक डाक्नुहोस् भन्दा 3 महिना पनि बैठक डाक्नु बैठक भनेपछि फोबिया हुन्छ केपी कमरेडलाई छलफल भनेपछि उहाँलाई चाहिँ मनै पर्दैन उहाँले भनेको प्रवचन जस्तो कसरी सुनेर नो कमेन्ट गरे हो त्यो बडो वफादार हुन्छ उहाँको कामरेड हुन्छ तर प्रकृति त दुईवटा कान पनि दिएछ बोल्ने मुख पनि दिएछ अलिकति सुन्ने पनि अनि अलिकति बोल्ने पनि र अर्काले पनि केही कुरा राखेको सत्य हुन्छ अर्काले पनि राखेको कुरा यो आलोचनात्मक छ त्यसो भएर यो पनि गरणीय छ अथवा कमसेकम सुन्नपर्छ भन्ने चाहिँ पनि त हुन्छ होला नि त त्यो नगर्ने अनि बैठकबाट भाग्ने जब बैठकको भाग्ने जब बैठकको भाग्ने र बरु त्यसको सट्टा चाहिँ अब कसरी मतलब आफू र आफ्नो गुटलाई हाबी बनाउने भन्दा षड्यन्त्रमा लाग्न चाहिँ भ्याउने पार्टीको बैठक रोक्ने अनि फुटको तयारी गर्ने अध्ययनका लागि र लेखनका लागि भन्दा समय माग्ने तर फेरि मतलब पार्टी नीति संविधान का प्रावधानभन्दा फरक ढङ्गले कदम चाल्न अगाडि बढ्ने यो प्रवृत्ति चाहिँ नै अहिलेको हाम्रो समस्याको मूल कारण हो त्यसैले उहाँले गरेको गैर संवैधानिक संसद विघटन उहाँले अघि बढाएको मतलब पार्टी सञ्चालनका निम्ति जुन ढङ्गले अहिले अगाडि बढ्न छ त्यसका विरुद्ध अहिले हामी एकातिर कानुनी लडाइँमा सर्वोच्च र निर्वाचन आयोगमा छौँ अर्कोतिर हामी चाहिँ सडकमा जनताले जाँदैछौँ एक थरी विश्लेषकहरूको अहिले पनि भनाइ के छ भनेपछि पहिला माओवादी र एमाले तत्कालीन माओवादी र एमाले बिचको एकता नै कुनै वैचारिक सैद्धान्तिक जगमा अडिएको थिएन यो चाहिँ कतिजना सांसद जित्ने को मन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने यो पद सत्ता स्वार्थ केन्द्रित थियो र यसको परिणति यही हुनु थियो भनेर अहिले भनिरहेका छन्
यो न कम्युनिस्टले बाहिर बसेर यो अवस्तुवादी तर्क कम्युनिस्टहरुले नै भनिरहेका छन् हैन यो थियो त के भन्दाखेरि एकता गर्ने घोषणा गरेर गठबन्धनबाट हामी आफ्नो आफ्नो चुनाव चिन्ह लिएर गएको हो हामी गठबन्धनै मात्रै भन्न पनि सक्थ्यौँ नि त अझ बोल्यो भने चाहिँ त गठबन्धनले त लिउँ फिर्ता भन्न पनि पाइन्छ पार्टी नै भएछ त्यो हुन होला नि त्यसरी त्यो होइन मतलब एकदम विभाजित भएको कम्युनिस्टलाई केन्द्र मतलब एकीकृत गर्ने अनि लामो राजनीतिक आन्दोलन रहेको प्राप्तिलाई चाहिँ संस्थागत र कार्यान्वयन गर्ने अनि कार्यदिशा नभएको होइन हामीले कार्यदिशा आफ्ना आफ्ना पुराना जे दुईवटा पार्टीका कार्यदिशा थिए त्यसलाई हामी छोडेर अनि समाजवाद उन्मुख जनताको जनवाद भनेर हामीले कार्यदिशा प्रस्तुत गऱ्यौँ किनकि हामीले जनवादी क्रान्ति जो हाम्रो एउटा क्रान्तिको एक चरण थियो हामीले मूलत सामन्तवादको अन्त गरेपछि हामी एउटा यो जनवादी क्रान्ति जो पुँजीवादी क्रान्ति हामीले पुरा गरेका छौँ बाँकी केही छन् बाँकी कार्यभार चाहिँ हामी अगाडि पुरा गर्दै समाजवादको आधार तयार पार्दै समाजवाद उन्मुख बाटोमा अगाडि जाने हाम्रो पार्टीको त घोषित नीति हो नै तर हाम्रो संविधानमा नि भएको प्रावधान अन्तर्गतै हामीले अघि जाने बाटो गरे हामीले अवलम्बन गरेका पुराना कार्यदिशा महाधिवेशनमा चाहिँ बहसमा लैजाने र हामी चाहिँ हाम्रो समाजवादमा जाने बाटो अथवा समाजवादी कार्यदिशा कस्तो हुन्छ त्यो रुसको जस्तो हुन्न चिनको जस्तो हुन्न किनकि क्रान्तिको पनि हाम्रो आफ्नै ढङ्गको मोडेलबाट हामी यहाँ आयौँ सशस्त्र शान्तिपूर्ण जनआन्दोलनको समायोजन गर्दै हामी यहाँ आएका हौँ अनि त्यसपछि हामीले चाहिँ कस्तो हुन्छ त मौलिक ढङ्गले हाम्रो 21औँ शताब्दीको नेपालमा समाजवादी कार्यदिशा त्यसको विकास गर्दै अनि हामीले विश्व कम्युनिस्ट आन्दोलनलाई पनि हामी केही शिक्षा अनुभव त दिन सक्छौँ महाधिवेशनसम्म पुग्दाखेरि चाहिँ हामीले त्यो ढङ्गले विचारको विकास कार्यदिशाको विकास सङ्गठनको विकास र समाजवाद को त्यो कार्यदिशा पारित गरेर अनि धरातलबाट चाहिँ नेपाली वस्तुनिष्ठ धरातलबाट अगाडि बढ्ने गरेर हामीले तय गरेको हो त्यसैले हामी केही नमिलेर फगत एकदमै हतारिएर लतारिएर एकता गरे जस्तो देखिन्छ नि तपाईँको होइन दल दर्ता सम्बन्धी कानुन पल्टाउनुहोस् होइन पार्टीका हरेक कमिटीमा एक त्यही महिला हुनुपर्छ भनेको छ सचिवालय तपाईँको 9 सदस्यीय पुरुषालय छ तपाईँको स्थायी कमिटीमा 33% महिलाहरूको प्रतिनिधित्व छैन त्यो त के हो उनले गरेका निर्णयहरूलाई अब कसरी वैधानिकता दिने त वैधानिकता पनि तिनका निर्णयहरू त वैधानिक कसरी हुन सक्छ यो फेरि त्यो हुन्छ कि हुन्नन् भन्नुहोस् न कसरी हुन्न हुन्छ कि हुन्न होला भन्नुहोस् हामीले एकता गरे पनि नगरे पनि लागू गर्ने कुरा हो नि त हामीले राजनीतिक दल सम्बन्धी कानुन पास गरेछौँ सबै तहका कमिटीमा 33% महिला हुनुपर्छ भन्ने कुरा गरेछौँ त्यो त एकता गरेको भयो नि नगरेको पनि सबै पार्टी लागू हुन्थ्यो नि त हुनुपर्छ तर त्यहाँ भइदियो कि भन्दाखेरि एकता गर्दा हामी निर्वाचनको मुखमा भर्खरै आएको थियौँ महाधिवेशनमा जाँदाखेरि चाहिँ यो सबै चाहिँ अहिले दुईवटा कमिटी जस्ता छन् त्यो कमिटीलाई मर्ज गर्ने होइन त्यसपछि चाहिँ हामीले त फेरि एक वर्षभित्रै महाधिवेशन गर्ने भनेको थियौँ एकता गर्दा अनि त्यो एक वर्षभित्र एकता गर्दाखेरि हामी तलैबाट त्यो राजनीतिक दल सम्बन्धी कानुनले व्यवस्था गरेको कुरा संविधानले व्यवस्था गरेको कुरालाई चाहिँ हामी लागू गरेर जाने भन्ने भएको थियो र निर्वाचन आयोगमा दुईवटा अध्यक्षले चाहिँ हामी दल सम्बन्धी कानुन चाहिँ आउने महाधिवेशनबाट लागू गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ भनेर लिखित कागज गरेर हाम्रो पार्टी दर्ता भएको हो जस्तो अब आज चाहिँ तपाईँहरू वैधानिकताको लडाइँमा हुनुहुन्छ उहाँहरू पनि आफ्नो पक्ष वैधानिक भएको दाबीसहित निर्वाचन आयोग जानुभएको छ तपाईँहरू पनि जानुभएको छ अब निर्वाचन आयोगले के चिजलाई आधार बनाएर वैधानिकता निर्धारण गर्ने हो होइन जुन तपाईँका सबै कुनै पनि कमिटीहरू चाहिँ त्यो निर्वाचन यो दल सम्बन्धी जुन कानुन छ त्यो अनुसार छैनन् ती कमिटीहरू केलाई आधार मान्ने निर्वाचन त्यो त हामी पार्टी एकीकरण गरेपछि दर्ता गर्न जाँदा लिएर गएको विधान आधारमा निर्णय गर्ने त्यही विधानमा छ क्या होइन दुईजना अध्यक्षहरूको सहमतिमा महासचिवले बैठक बोलाउने भनेर तपाईँहरूको पक्षसँग त महासचिव छैन उहाँहरूको दाबी एउटा के पनि छ भनेपछि महासचिवले बोलाएको हाम्रो कानुनीको कुरा नगर्ने कुनै वकिल साथी त गर्न होला तर हाम्रो बैठक अहिले बैठक यो भन्दाखेरि हाम्रो जारी बैठक हो नि त दुईवटा अध्यक्षको सहमतिबाट अनि महासचिवले डाकेको बैठकको जारी रूपमा हाम्रो बैठकै रोकेको छैन त्यही बैठक हो महासचिवले डाकेकै बैठक हो यो त्यही बैठक अहिलेसम्म निरन्तरतामा छ
तपाईहरु आधिकारिक मान्यता तपाईहरुले पाउनुहुन्छ भन्ने कति आशावादी हुनुहुन्छ किनकि अहिले पछिल्लो समय उहाँले रातारात गरेका नियुक्तिहरु ब्याक डेटमा आएका नियुक्तिहरु यी सबै हेर्दा त्यो त निर्वाचन आयोगले हेर्ला नि त के कृत्य गर्न छ हामीलाई थाहा छैन तर अस्ति केमा उ हामीले 10 गते पुस 10 गतेका निम्ति बोलाएको बैठक थाई समितिले सामूहिक ढंगले सर्वसम्मत त्यहाँ उपस्थित भएर थाई समिति बस्दै अनि केन्द्रीय समितिको बैठक पुस 10 गते बोलाउने भनेर निर्णय गरियो हुन्छ अनि त्यो निर्णय गर्दाखेरि हाम्रो कमिटी 445 को दुई जना कमरेडको निधन भएको छ पाँच सात जना कमरेडहरु राजनीतिक नियुक्तिमा जान छ कोही कूटनीतिक नियुक्तिमा कोही राजनीतिक नियुक्तिमा करिब 435 जना हुनुहुन्छ त्यो मध्ये करिब 315 जना यता हुन्छ 298 को सिग्नेचर छ अरूले लिखित निवेदन पठाउनु भएको छ बाहिर भएका साथीहरूले अनि त्यसरी पठाएको स्थिति छ केही साथीहरू बीचमा तटस्थ बस्नु भएको छ 110-115 जना भएको ऊ चाहिँ पार्टी चाहिँ वैध हुने होइन अनि धन्य 315 जना भएको पार्टी चाहिँ अवैध भयो भने त योभन्दा आश्चर्यजनक निर्खेल गर्ने ठाउँमा त प्रधानमन्त्रीले नै नियुक्त गरेका मान्छेहरू छन् उहाँहरूबाट चाहिँ नियुक्तिदाताप्रति सदा सहायता व्यक्त हुने तथ्यमा आधारित भएर नियम कानुनमा आधारित भएर गर्ने निर्णय हो त्यो पठाउँदा कसरी पठाए पनि तपाईँले भर्खरैमा बताऊँ ट्रम्पले जाँदा जाँदै चुनावकै मुखमा उनले त्यहाँको अदालतमा एकजना ऊ न्यायाधीश नियुक्त गर्नुभयो महिला एउटा पुरानो महिलाको डेथ भयो फेरि अर्को नियुक्त गर्नु अहिले निर आफैले उठेर हारेको चुनावबारे रिट हाल्दाखेरि ती महिलाहरू त ट्रम्पलाई त साथ त थिएन नि त किनकि त्यहाँ त संविधान हेर्ने कुरा हुन्छ कानुन हेर्ने त्यो त संवैधानिक निकाय हो नि त संविधान हेर्ने हो त्यहाँ केपी ओली हेर्ने पनि होइन प्रचण्ड हेर्ने पनि होइन माधव नेपाल हेर्ने पनि होइन मलाई के लाग्छ भने निर्वाचन आयोगमा जो साथीहरू हुनुहुन्छ म सबै चिन्छु कति मेरा सहपाठी हुनुहुन्छ कतिसँग कतिपय सन्दर्भमा हामीले मतलब सहकार्य गरेका साथीहरू हुनुहुन्छ उहाँहरू असाध्यै योग्य हुनुहुन्छ इमान्दार हुनुहुन्छ संविधानलाई केन्द्रमा राखेर काम गर्नुहुन्छ कानुनमा केन्द्रलाई राखेर काम गर्नुहुन्छ र आफ्नो एउटा वर्क पर्फर्मेन्स चाहिँ होल राष्ट्र र जनताका निम्ति चाहिँ सकारात्मक ढङ्गले दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ जस्तो अब यता अदालततिर फर्कौँ तपाईँहरूले संसद पुनर्स्थापनालाई एउटा बटम लाइनको रूपमा अहिले अगाडि सार्नु भएको छ र त्यो मुद्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ संवैधानिक इजलासमा कतिको आशा गर्नुभएको छ के छ अब हामी त अलिअलि विधि बनाउने विधायक समेत पनि भएको भूमिका पुरा गऱ्यौँ सामान्य एउटा साक्षर नेपालीले मात्रै पनि नेपालको संविधानको धारा 76 धारा 85 पढ्यो भने उसले संसद विघटन कहीँ पनि पाउन्न उसले हाम्रा वरिष्ठतम वकिलहरूले पढे जस्तो अथवा ल पढेर सर्वोच्चका अदालतका एकदम निकायमा पुगेका मतलब हाम्रा न्यायाधीशज्यूहरू जस्तो त पढेको छैनन् उहाँहरूले त अझ बढी पढ्नु होला नै सामान्य साक्षर नेपालीले पनि पढेर भन्न सक्छ त्यसपछि यो संविधान बनाउने मान्छेहरू जिउँदै हुनुहुन्छ कि अघिल्ला संविधानमा प्रधानमन्त्रीका निम्ति विशेष अधिकार थियो अहिले विशेष अधिकार छैन मैले के पनि सुनिरहेको छु भने पूर्व सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू न्यायाधीशहरू लौन देखाइदिउ कहाँ छ भनेर भनिराख्नु भएको छ त्यसैले यो कतैबाट पनि नमिल्ने कुरा संविधानमा नभएको कुरा कानुनमा नभएको कुरा अनि जस्टिस गर्न बसेको निकायले चाहिँ हेर्दिन र अर्कै निर्णय गर्छ भने त मैले सोध्दै सोध्दिनँ तपाईँले भन्नुभयो कि सामान्य साक्षर नेपालीले पनि प्रथम दृष्टिमै यो चाहिँ संसद विघटनलाई असंवैधानिक मान्छ हामी पनि सुनिरहेका छौँ पूर्व प्रधान न्यायाधीशहरू सर्वोच्च अदालतकै न्यायाधीशहरू संवैधानिक कानुनका ज्ञाताहरू कसैले पनि यो चाहिँ संवैधानिक भनिरहेको अवस्था हामीले पनि सुनिरहेछौँ उहाँहरूले पनि यो ठाडो गैर संवैधानिक भनिरहेकै अवस्था हामी सुनिरहेछौँ प्रबुद्ध व्यक्तिहरू नागरिक समाजका अगुवाहरू सबैले त्यसो भनिरहँदा पनि यो संविधानको व्याख्या गर्ने अथवा चाहिँ संरक्षण गर्ने होइन त्यो तहमा रहेको सर्वोच्च अदालतले रिट पर्न बित्तिकै यसलाई आफ्नो क्षेत्राधिकारभित्र प्राथमिकता साथ लिएर जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा अगाडि बढेको त पाइएन होइन छ त्यो किनकि हाम्रो संविधानमा जे छुट्टै संवैधानिक अदालत खडा गरेन सर्वोच्च अदालतभित्र एउटा बेन्च खडा गर्ने व्यवस्था छ त्यो बेन्च खडा गरेर अनि अहिले निर्णय गरिएका निकायहरूका कपी पनि मागिएको छ एउटा निश्चित समय दिएको छ
र यो सुनवाई गरेर लिएर जाने एकदम एस र नोमा निर्णय गर्ने विषय जस्तो नि लाग्दिनँ किनकि त्यहाँ सरकारले जो गरेको निर्णय छ होइन त्यसपछि के निर्णय गर्छ बल्ल मैले पनि न्युजमा हेर्ने हो उहाँहरूले अब निर्णयको कपी माग्नु भएको छ ओरिजिनल कपी क्याबिनेटको पनि राष्ट्रपति कार्यालयको पनि मागेको कुरा छ यसो गर्दाखेरि हेरेको छैन भन्ने पनि मलाई लाग्दैन खालि एउटा अपेक्षा के रहन्थ्यो भने कारण देखा आदेश जारी हुन्छ कि भन्ने थियो त्यो चाहिँ भएन होइन होला फेरि अति न्यायिकका प्रक्रियाका म त फेरि कानुनको विद्यार्थी पनि होइन म खालि एउटा विधायकको भूमिकाको हिसाबले मैले अलिअलि आफूले संसदमा खेलेको भूमिकाको हिसाबले हो नै भने एउटा सामान्य अरू नागरिकले जस्तै मैले पढ्ने कुरा हो त्यो ढङ्गले चाहिँ होला केही प्रक्रिया विषय गम्भीर हो गम्भीरतापूर्वक विधि पुऱ्याएर गर्न खोज्नुभएको हो भने हतारको निर्णयभन्दा समय लिएर गरेकै निर्णय राम्रो हुन्छ जस्तो तपाईँकै मुखबाट मैले अहिले अब अन्तिमतिर छौँ हामी एउटा सुन्न चाहेँ तपाईँहरू संसदको अधिवेशन आह्वानको लागि समावेदन लिएर राष्ट्रपति कार्यालय पुग्नु भएको थियो दिनभरि जस्तो तपाईँहरूले त्यहाँ कर्मचारी नै भेट्नु भएन भन्ने बाहिर सार्वजनिक सञ्चार माध्यमहरूमा हामीले सुन्यौँ भएको चाहिँ के थियो हामी चाहिँ जुन दिन त्यो संवैधानिक परिषदबारे अध्यादेश आयो हामी संसद मुखमा आएछ हिउँदे अधिवेशन 5 दर्जनभन्दा बढी विधेयक संसदमा छन् केही समितिबाट पारित भएर गएका पारित गर्नुपर्ने केही फेरि हाउसमा आएका समितितिर पठाएर पास गर्नुपर्ने त्यो थियो त्यसै सदन नडाक्ने विलम्ब गर्ने कुराले नै अलि भएन भन्ने जस्तो लागिरहेको थियो झन् अध्यादेश आएपछि सदन राख्ने बेलामा अध्यादेश अनि त्यसो भएपछि यो त हदभयो त्यसो भएर विशेष अधिवेशन डाक्यौँ हामीले विशेष अधिवेशन फेरि के हुन्छ भने जे विषयमा डाकेको मतलब लिखेर मागेको त्यही विषयमा त्यसो गर्दा हामीले त्यही अध्यादेश हजुर जो संविधानको मर्म विपरीतै गरेर ल्याइयो हजुर अनि त्यति बेला त मान्छेको नियुक्ति पनि भएको थिएन किनकि संवैधानिक परिषद चाहिँ बडो सोच विचार गरेर समग्र राज्यको एउटा प्रतिनिधित्व हुने गर्छ राज्यका मुख्य तहको तब नै हामीले त्यो निष्पक्ष निर्णय आउँछ न्यायपालिका उसबाट यो निर्वाचन आयोगबाट हामी भन्दैछौँ नि त्यही कारण चाहिँ अब त्यहाँ कार्यपालिकाको प्रमुख अध्यक्ष हुन्छ प्रधानमन्त्री अनि उसको विधायिकाको व्यवस्थापिकाको व्यवस्थापिकाको चाहिँ संविधान सभाको सभामुख र उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष हुन्छ मेम्बर अनि न्यायपालिका सङ्घीय संसदको सभामुख हजुर र राष्ट्रिय सभाको अध्यक्ष हजुर अनि प्रतिनिधि सभाको सभामुख प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन्छ मेम्बर अहिले हाम्रो खाली भएर नभएको त्यही त सभामुख र उपसभामुख त्यही त यो एउटा अचम्म के एउटा विपक्षी दलले पाउने उपसभामुख प्रक्रिया तपाईँहरू लामो समयसम्म कहिले पनि छलफलै गर्नुहुन्न केपी ओलीसँगको वार्तामा तपाईँका अध्यक्षहरू वरिष्ठ नेताहरू उपसभामुख नियुक्त गरौँ कम्तीमा संवैधानिक परिषदको जुन रिक्ततामा प्रधानमन्त्रीले टेकेर उपसभामुख नभएको अवस्थामा यो चाहिँ बहुमतले गर्ने भन्ने हिसाबले जुन अध्यादेश ल्याउनु भयो उहाँले टेकेको त त्यो हो नि उपसभामुख नियुक्त नभएको अवस्था त्यो राष्ट्रिय मुद्दाहरूमा तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई नगजगचाउने त्यहाँमाथि एकजना महिलाले पाउनुहुन्थ्यो सभामुख चाहिँ पुरुष भएपछि तपाईँ बिगारो धेरै भूमिका नमाने यो कुरा प्रतिपक्षले पाउने भएको र सदनमा बार बार उठेर संविधान त एक महिनाभन्दा खालि हुनुहुन्न गर्नेन अचम्म होइन त यो त हामीले नउठाएको होइन उठाएको छ उपसभामुखको चयनको प्रक्रिया प्रधानमन्त्रीबाट प्रस्तावित हुन्छ हो त सरकारले एउटा कार्यसूची बनाएर त ल्याउनुपर्छ नि त होइन अनि त्यसो भइसकेपछि त्यो छैन त्यो छ त्यो दुइटै हुनुपर्छ राष्ट्रिय सभाको अध्यक्ष पनि हुनुपर्छ न्याय कार्यपालिका व्यवस्थापिका न्यायपालिका छ नि त होइन तिनवटा निकायको त छ प्लस प्रतिपक्ष पनि नछुटोस् होइन प्रतिपक्षी दलको नेता पनि हुन्छ भनेपछि यसले सिङ्गो राष्ट्रलाई समेट्ने निकाय चाहिँ तपाईँले चाहिँ अनि बहुमत त गर्छु त्यसपछि बिहान बहुमतको बैठक बोलाउने त्यसपछि बेलुका दिउँसो बहुमत पुगेन दिउँसो अध्यादेश ल्याउने अनि बेलुका गएर बैठक राख्ने यो त बिल्कुल असंवैधानिक छ तपाईँले कतिको पढ्नु भएको छ संवैधानिक परिषदको बैठक बस्दा त्यसका सदस्यलाई आमन्त्रण गर्दा 48 घन्टा पहिले सूची पठाएर यो विषयमा छलफल हुने हो निर्णय हुने हो भन्ने
त्यो स्पष्ट नै छ मैले चाहिँ राष्ट्रपति कार्यालयमा ठ्याक्कै भएको के थियो त्यो अनि तपाईँले नि यता बढाउनर गयो त्यसपछि त्यो अध्यादेश आयो अनि हामीले के गर्यौँ भने यो त असाध्यै गैर संवैधानिक भयो यति यति महत्त्वपूर्ण जो संरचना संविधानले व्यवस्था गरेको छ त्यसको विपरीत ढङ्गले बैठक राख्ने अध्यादेश ल्याउने अनि यो त अनि चाहिँ अनि हामीले चाहिँ ल विशेष अधिवेशन त डाक्यो यो त बुझिएन त संसद त डाकिन्न अध्यादेश ल्याउनु लाग्छ त डाकिन्न नि अनि त्यसो भएपछि संसद डाकौँ भनेर हामीले 83 साथीहरूको हस्ताक्षर गरेर भीम रावल कमरे र म भएर राष्ट्रपति कार्यालय गइयो त्यहाँ गएपछि हामीलाई पहिला चाहिँ सामान्य राष्ट्रपतिजीको प्रमुख सचिव भेषराज शर्माजीको बैठक कक्षमा लग्यो अनि हामी त्यहीँ बस्यौँ अनि त्यहाँ गएपछि हामी त्यही दर्ता गर्न आएको भनेपछि उहाँले सचिव बोलाउनु भयो सचिवलाई फेरि बाटैमा हामीले फोन पनि गर्दै गएको थियौँ हामी आउँदैछ नि गेटमा भनिदिनु भनेर अनि आउनुभयो त्यसपछि त्यहीँ आइसकेपछि ल हामी दर्ता गरेर जाने भनेपछि तपाईँ जानु मैले दर्ताहरू पठाइदिन्छु भन्नुभयो होइन ताइसम्म त्यो बैठक बस्नु लाग्छ हामी जाँदाखेरि यतिका 83 साथीहरू हामीलाई जिम्मा दिनुभएको छ यति नम्बर दर्ता भएको छ भने हामी जान्छौँ भनेपछि त्यसो भए राष्ट्रपतिलाई सम्बोधन भएर मैले एकचोटि उहाँलाई जानकारी दिएर दर्ता गरेर ल्याउँछु भनेर सचिव जानुभयो अनि गएको एकछिनमा सचिवको मोबाइल बन्द भयो बस्दा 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 हामीले फेरि बिचमा मेसेज पठायौँ बिचमा मेसेज पठायौँ आउँदै आएन अनि यसो सामान्य सूत्र र बुझ्दा त त्यो त बालुवाटार दौडिहाल्यो कति घन्टा बस्नुभयो तपाईँहरू 6 घन्टा अनि बालुवाटार जब त्यो दौड्यो त्यसपछि बालुवाटारमा बल्ल हलचल भएपछि त्यहाँनिर ऊ यो त मिल्न पऱ्यो त्यो गर्न पऱ्यो जान पऱ्यो भनेपछि त्यहाँनिर त्यो पनि फिर्ता त्यो पनि फिर्ता ठिक छ अब धेरै दिन पनि छैन ऊ 9-10 गते त संसद डाक्नुपर्छ 17 गते त नडाके हुन्थेन अहिले जसै राष्ट्रिय सभा डाकेछ प्रतिनिधि सभा पनि डाकिनु पर्थ्यो आइहाल्छ ल भयो संवैधानिक परिषदबारे चाहिँ छलफल यो अध्यादेश चाहिँ खारेज गर्ने अनि छलफल गरेर जाने भन्ने भएर त्यहाँ 3 निर्णय भएको छ त्यो दिन अनि त्यो निर्णय भएपछि फर्केर आउनुहोस् भनेर अनि हामी दर्ता नगरिक 6 घन्टा त्यहाँ पछि हामीलाई फाइल फिर्ता हातमा आयो त्यहाँबाट हामी फर्केर आयो अनि अब त झन् अहिले के देखियो भन्दाखेरि सरकारले त जे गर्थ्यो गर्थ्यो राष्ट्रपति ज्यूले चाहिँ अध्यादेश जाँदा 1 मिनट पनि कुर्न नपर्ने सदर गरी होइन अनि एउटा विशेष अधिवेशनको आह्वान गर्दाखेरि चाहिँ 6 घन्टा पनि दर्ता नगर्ने के यो साँच्चै संवैधानिक राष्ट्रपति हो होइन त्यो उहाँलाई त्यो किसिमको गर्न तपाईँहरूले पनि पटक पटक प्रेरित गर्नुभयो किनकि पार्टीका विवादहरू लिएर तपाईँहरू शीतल निवास दौडिने अनि अब त्यसले गर्दा होइन होइन गए अरे उहाँले पनि चासो राखेर बोलाउनु होला गए तर के हुन्थ्यो भन्दाखेरि राष्ट्र यति महत्त्वपूर्ण विषय त्यत्रो भएपछि पार्टीका नेतालाई बोलाइ बोलाइ मिल वा नमिल भनेर निर्देश छलफल गर्न सक्नेले यही अध्यादेश आएछ ए संसद विघटन गएको छ तिमीहरू मिल्ने या मिल्यो नै त मैले त गर्नुपर्छ भन्नु पर्दैन अहिलेपछि जे गरिरहेको थियो त्यो गर्नु पर्दैन पार्टी भयो आफ्नो पूर्व पार्टी भएको नाताले गरेको कि आफ्ना घनिष्ठ साथीहरू भएर गरेको हो कि त्यो गर्नेले मान्छेले त झन् अहिलेपछि पार्टीभित्रका आन्तरिक विषयमा समेत गर्ने व्यस्त ए यहाँ त संविधानै यस्तो आइसक्यो संसद विघटनलाई आउनु छलफल गर्न भनेर पार्टीभित्रकै मात्रै नेता बोलाएको पनि हुन्थ्यो संसद भनेको चाहिँ अरू पार्टीको नै संसदमा भएका पार्टीहरूका प्रमुख नेताहरूलाई बोलाएर के हुन्छ संसद विघटन हुन्छ कि उनीहरूलाई छलफल गर्नुपर्थ्यो महिनाको लाखौँ सुविधा दिएर दर्जन मान्छे राखेको छ त्यहाँ राजनीतिक विज्ञ कानुन विज्ञ विदेश विज्ञ भनी राखिएका त्यहाँ विज्ञ विशेषज्ञहरू छन् पर्याप्त तलब सुविधामा राखिएका छन् तिनीहरूलाई एकचोटि राखेर सोधेको पनि हुन्थ्यो नेपालका अरू अरू कानुनका विज्ञ विश्लेषकहरू पुरा एकदम अनुभवी मान्छेहरू राजनीतिक विश्लेषकहरू तिनीहरूलाई बोलाएर लिएर अनि के हुन्छ यस्तो भनेर सोधेको पनि हुन्थ्यो मिनट नकुर्ने अरूलाई चाहिँ 6 घन्टा कुराएर पनि अनि दर्ता नगर्ने त्यो भएर जुन ढङ्ग जुन निष्पक्ष संस्था हो जो विवादमा नपर्नुपर्ने संस्था हो आफ्नै निर्णयका कारणले आफ्नै कर्मका कारणले चाहिँ अब मान्छेले नाम लिन पर्ने निष्पक्ष भएन भनेर पहिला त अरू अरू चर्चा हुन्थ्यो सुविधाका स्वार्थका अब अहिले गएर भूमिकै भएन भन्ने कुरा जस्तो आउने अस्ति मैले पूर्व राष्ट्रपतिको नि इन्टरभ्यू सुन्दै थिएँ होइन उहाँका पनि अभिव्यक्ति त्यस्तै खालका थिए अन्तिममा तपाईँलाई सोधौँ जसरी संसद पुनर्स्थापना सर्वोच्च अदालततिर तपाईँ सबैको आँखा सोझिएको छ आशा छ मानिलिउँ संसद पुनर्स्थापना भएन
अथवा त्यो प्रक्रिया लाग्यो भयो हाइपोथेटिकलको त मान्दिन भने अब तपाईहरुको बाटो के हुन्छ हाम्रो त जनतामा जाने जनता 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 फेरि एकचोटि संघर्ष फेरि एकचोटि हैन हामी जनतामा जान्छ जनता जुन रूपमा जाने पनि हामी तयार छ हामी सक्छ हामी जनतामा जान डराएको हैन नि त तपाई आज जनताका जानुहुन्छ भोलि निर्वाचन हुन्छ अनि तपाईले बुझ्नु भएको छ कि बैसाखीले तोकेको मितिमा चुनाव हुन्न लेखेर राख्नुस् मैले हाइपोथेटिकल्ली यो हुँदै हुन्न यो पुनर्स्थापना हुन्छ भन्ने मेरो विश्वास हो त तपाईँको हाइपोथेटिकल क्वेसनको मेरो एन्सर के भने यो चाहिँ चुनाव हुनका निम्ति बैशाखमा चुनाव पनि हुन्न यो कदम चुनाव चाल्नका निम्ति पनि होइन यो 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 समय गैर संवैधानिक पनि हो यो संवैधानिक कु पनि हो र यसको मार्ग दिशा चाहिँ प्रतिगमनतिर हो त्यसैले त्यो प्रतिगमनतिर जान नदिन अनि संविधानको रक्षा गर्न जनताले दिएको अभिमत र जनताले निर्वाचित गरेको सर्वोच्च निकायलाई पुनर्स्थापित गर्न र यसले भरपूर आफ्नो कार्यकाल काम गर्न पाउने गरेर अघि जानका निम्ति चाहिँ जनतालाई चाहिँ सचेत बनाउने जनताबाट समेत दबाब ल्याउने र त्यो त हामीले गर्नै पर्छ भोलि मात्रै पनि हाम्रो काठमाडौँ उपत्यका चाहिँ अलिक ठुलो जनप्रदर्शन छ यहाँहरूलाई पनि निमन्त्रणा समाचार सङ्कलन प्रसारण गरिदिनु होला धन्यवाद हुन्छ यहाँलाई पनि समय र यो सार्थक बहसका लागि धन्यवाद